मेन त अब यो 2021 को इलेक्सन पश्चात अघि अनि हामी यस्तो प्रकारले आयौं कि मानिससँग आएपछि नजिक बसेर कुनै प्रकारको आदान प्रदान पनि गर्न पाएको थिएनौं अपरझट आयौं अनि आउनु बित्तिकै हामी इलेक्सनको विषयमा लाग्नु पर्यो र मान्छेले बुझ्न पनि सकेको थिएन जान्न पनि सकेको थिएन अध्यक्ष विमल गुरुङ आउनु त भयो तर मिस ममता ब्यानर्जीसँग एलायन्स भएर आउनुभयो र उहाँले केही पनि बताउनु भएको छैन जनाउनु भएको छैन भन्ने कुरा पनि जिज्ञासा भइरहेको थियो र यो सबै कुरोहरूलाई लिएर इलेक्सनको यो वातावरणमा धेरै कुराहरू फेस गर्न पनि पर्यो त्यस पश्चात मेरो चाहना थियो कि उहाँहरूसँग बसेर मानिसहरूको घर घर दैलो दैलो गएर केही मेरो दुखेसोहरू मेरो पीर मार्गहरू उहाँहरूको पनि पीर मार्गहरू चाहिँ आदान प्रदान गरौँ भन्ने मेरो एउटा चाहना थियो तर समय त्यस्तो मिल्न सकेनन् इलेक्सनमा को जुन प्रकारको एउटा स्थिति भयो यो स्थिति पश्चात मैले मानिसहरूलाई केही भन्न सकेका थिइनँ जनाउन सकेको थिइनँ अनि मैले सोचेँ कि होइन मानिसले मलाई कस्तो प्रकारले लिन्छौ यस्तो प्रकारको एउटा योगदान दिँदाखेरि पनि सबै कुरो समर्पित गर्दाखेरि पनि मलाई त सानो सानो कुराहरूमा साटियो त र म अब केही गरेर उचित हुँदैन होला म चुप लागेर बस्छु भन्ने थियो तर अहिलेको जल्दबल्दो स्थितिहरू परिस्थितिलाई देखे साना साना भाइ बहिनीहरू यस्तो प्रकारको इस्तेमाल भइरहेको छ राजनीतिमा उनीहरूको भविष्य तय भएको छैन खालि एउटा उहाँहरूलाई हुन्छ अरे दिन्छौँ अरे हामी गर्छौँ अरे भन्नेमा राजनीति हुँदैछ त्यो भाइहरू पनि आशै आशमा आज एक वर्ष भयो दुई वर्ष भयो तिन वर्ष भयो यसरी प्रत्येक वर्ष बित्दै जाँदैछ उनीहरूको एजको फ्याक्टर पनि आज धेरै डाँडा काटिँदैछ र यसरी नै राजनीतिमा भोट आउँछ जान्छ राजनीतिमा भोट आएको अगाडि धेरै कुरोहरू माने मान्छेको मनोबल हाई गर्ने कुरा गर्छन् हगि र जब सक्छन् त्यहाँबाट सबै कुरो कुराकान्तिहरू हराउँछन् यो देख्दाखेरि चाहिँ अब साह्रै अब मलाई विश्वास लाग्छ किन हामीले त जुन प्रकारको चार वर्षको अन्तरालमा धेरै कुराहरू गऱ्यौँ अनि हामी घमनसँगले भन्छौँ कि हामीले यो गऱ्यौँ भनेर अनि प्रुफको हैसियतमा पनि छ तर अहिलेको घडीमा चाहिँ आशै आशमा कसैको एउटा भविष्यसँग खेलवाड पढेका नानीहरूको एउटा दस्तावेजसँग खेलवाड त्यसले गर्दाखेरि म चुप्पो लगाएर बसौँ भन्दै तर बस्न नसक्ने रहेछन् साह्रो ढाँटियो छलियो अब जसरी 17,500 ट्रेडको एक्जाम बसायो अघि इलेक्सनको अगाडि तर त्यो ट्रेडको एक्जामको लगत्तै त्यही दिन त्यसको अगाडिको दिन चाहिँ हामी एजुकेसन मिनिस्टरसँग पार्थव च्याटर्जीसँग बस्यौँ हाम्रो टोली बस्यो अनि यो ट्रेडको एक्जाम चाहिँ हुँदैछ र यो गभर्मेन्ट अफ वेस्ट बेङ्गालको नर्म्स अनुसारमा भएको के हो भन्ने कुराहरू सोद्धाखेरि यो कुनै प्रकारको उहाँहरूको यो एउटा हामीलाई सोधखोज गरेको छैन अनि गभर्मेन्ट अफ वेस्ट बेङ्गाललाई अनुमति पनि दिएको छैन यो फल्स हो भनेर उहाँले भनेपछि हामीले कर्सेङको मिटिङबाट नै हामीले डिक्लेरेसन गऱ्यौँ हामीले त्यो दिन जब ट्रेडको एक्जाम हुँदै थियो त्यही दिन हाम्रो चाहिँ जनसभा परेको थियो तर हामीले नानीहरूको निम्ति त्यो पोस्टपोन गर्थ्यौँ हगि तर अहिले आउँदाखेरि त्यो सबै कुरो फल्स रहेछ हेर्नुहोस् त 17,500 नानीहरूको भविष्यसँग खेलवाड गरेर आज राजनीति गर्दैछन् अहिले आएर फेरि के गर्दैछन् सबै नानीहरूलाई चाहिँ भोलिन्टियर हालेर चाहिँ एउटा सब्जेक्टमा 16-17 भोलिन्टियर हालेर लाउँ अनि त्यो 16-17 नानीहरूले कहिले काम पाउने कुन स्कुलमा काम पाउने हो एउटा सब्जेक्टमा एउटा नानीहरूले काम पाउँछ तर 17 नानीहरू बसेका हुन्छन् अनि भनेपछि 17 वर्ष बादमा उहाँहरूको बाटो जग्गा बनिन्छन् अनि त्यो भनेपछि उनीहरूको भविष्य के हुन्छ यसरी राजनीतिमा किन खेलवाड हुन्छ यो सबै कुरोहरूलाई लिएर आज हामीले देखिरहेका छौँ र हिजोअस्ति हाम्रो कलकत्ताको भ्रमणमा पनि हामीले स्पष्ट रूपमा होल मिनिस्टर्सहरूलाई हामीले यो कुराहरू राखेका छौँ अनि राखिसकेपछि जति पनि भोलिन्टियर्सहरू गर्ने गरेका नानीहरू छन् यो सबै फल्स हो भनेर उहाँले भन्नुभयो अनि हामीले अब यहाँ आएर फल्स हो भन्नु पनि उचित होइन तर सरकारको तरिकाले डिपार्टमेन्टले यो फल्स हो भनेर भन्दैछ र यही चिजहरू चाहिँ अब गर्दा पनि नराम्रो नगर्दाखेरि पनि मेरो नानीहरू डिप्राइभ हुन्छ यसले गर्दाखेरि अब म ग्राउन्ड जिरोमा जानुपर्छ म ग्राउन्ड जिरोमा गएर मैले प्रत्येक गाउँ घर सहर बस्तीको वार्डहरूमा
सिन्कुना बगानमा कमान बस्तीहरुमा गएर म काम गर्न पर्छ भनेर म लागि परेको हुँ र मैले एलाई राजनीतिकमा इलेक्सन आउँदै छ र मलाई भोट दियो भन्ने कुरामा मैले राजनीति गर्न चाहेको हैन मैले त यति सम्म भनि छु जीटीको इलेक्सनमा विमल गुरुङ उठ्दैन भनेर भनि सकेको छु बुझे नि त्यसले गर्दाखेरि मैले अब मान्छेलाई अवेरनेस गर्न पर्छ मेरो कर्तव्य हुन्छ म एउटा गार्जियन अभिभावकको रूपमा मैले अवेरनेस गर्न पर्छ त्यो आधारमा म अवेरनेस गर्नलाई गाउँघर सहर बस्तीमा हिँडेको छु हजुर यो नगरपालिका क्षेत्रहरूलाई नै लिएर भ्रमण गर्दै हुनुहुन्छ र यो दार्जिलिङ नगरपालिकालाई लिएर मात्रै गर्दै हुनुहुन्छ या खरसाङ कालेबुङ के गर्दै जस्तै दार्जिलिङ क्षेत्रमा यो त पहिलो उसमा हो तर योभन्दा अगाडि म गोरुबथान भ्रमण गरेँ समष्टि वाइज भ्रमण गर्दैछु अनि यो चिजहरूमा कसैले सोध्दैन फेरि तर आज म्युनिसिपलको इलेक्सनको त्यो हावा चल्दैछ त्यसमा चाहिँ अब म्युनिसिपलकै कुरा आउँछ तर मलाई म चाहन्छु वार्डमा आज म घुमेको छु अनि रेगुलर मेरो घुम्ने छ अनि यो सकेपछि फेरि म कमानमा पनि घुम्छु फेरि खरसाङ एरियामा पनि घुम्छु कालिम्पोङमा पनि घुम्छु मिरिकमा पनि घुम्छु अनि कमान बस्तीमा पनि यसरी नै घुम्छु मैले जे जस्तो प्रकारले मैले आफ्नो बलबुता अनुसारमा मैले उहाँलाई सहयोग पुर्याउनु पर्ने मेडिकल दृष्टिकोणमा होस् एजुकेसनमा विषयमा होस् अहिले गभर्मेन्टसँग बसेर हामीले जस्तै नानीहरूले जुन प्रकारको आज पढेर पनि बसिरहेछ एउटा होमस्टेहरूमा एउटा लोन गराएर उहाँहरूलाई होमस्टे चालु गराउनु पर्ने हगि अनि एजुकेसन लोन हजुर नानीहरूले पाउने एउटा त्यो जुन चाहिँ सङ्केतहरू पाएको छु यो विषयहरूमा अनि जो डिएलएड गरेका छन् आज उहाँहरूले एउटा बिटी बिहेड गरेका छन् हगि अनि उहाँले ट्रेड पास गरेका छन् यस्ता नानीहरूको डकुमेन्ट्सलाई पनि हामीले आदान प्रदान गर्दैछौँ ताकि गभर्मेन्ट अफ वेस्ट बेङ्गाललाई हामी यो भन्न सक्छौँ कि अब हाम्रो नानीहरू यत्रो पढेर पनि आज डिप्राइभ भइरहेछ र यो ट्रेड पास गरेको मतलब के हो डिएलएड पास गरेको के हो यही चिजहरूलाई चाहिँ हामी सरकारसँग बात गरेर केही हदसम्म समाधान गर्नुको लागि हामी कुदिरहेका छौँ त्यसले गर्दाखेरि जति सक्दो मलाई राजनीतिकमा सबैभन्दा मेन कुरो चाहिँ अब पहाडको आयुस्रोत बनाउनुपर्छ मैले पहाडको अहिलेको जल्दो बल्दो स्थिति जुन प्रकारको छ यसलाई राम्रो नियन्त्रणमा लिएर चाहिँ अब यसलाई राम्रो आयुस्रोत बनाउनुपर्छ ताकि यहाँको सानो ठुलो जो पनि बिजनेस कम्युनिटी होस् जो पनि आज हाम्रो छोराछोरी होस् उहाँहरूले एउटा केही एउटा सानो मोमो दोकान बेचेर भए पनि केही थुक्पा दोकान बेचेर भए पनि अघि यसरी भए पनि गरेर खानु सकोस् भन्ने हेतुमा नै हामी लागेको छौँ त्यसले गर्दाखेरि सरकारलाई पनि यही भनेका छौँ कि राजनीतिक त्यो सेकेन्डरी कुरा हो जसरी हामीले एलायन्स भएर 2021 उहाँलाई सपोर्ट गऱ्यौँ अनि मेरो पनि आफ्नो मतलब थियो उहाँहरूको पनि आफ्नो मतलब थियो अनि त्यो सकियो अब हामीले एउटा स्वतन्त्र रूपमा राजनीति गर्नपर्छ स्वतन्त्र रूपमा हामी एकअर्कामा एकदमै आफ्नो तरिकाले काम गर्छौँ किनभने पहाडको भलाइ चाहन्छु म पहाडको मेरो छोराछोरीको भलाइ चाहन्छु यहाँको बिजनेस कम्युनिटीको भलाइ चाहन्छु यहाँको मार्केटको अवस्था जुन प्रकारको छ यसको भलाइ चाहन्छु म तर सानो कुरोलाई आज हाइलाइट गरेर मलाई राजनीति गर्नु छैन मलाई राजनीति गर्नु छ त यो पहाडको भलाइको निम्ति चाहिँ मैले राजनीति गर्नु छ दाजु यो नगरपालिका जुन चुनावलाई लिएर है यहाँनिर धेरै राजनीतिक यहाँ चलपलहरू देखिरहेको छ र आगामी यो नगरपालिका चुनावलाई लिएर गोर्खा जनमुक्ति मोर्चा अलायन्स लिएर लड्ने योजनाहरू छ कि सिङ्गो लड्ने हामीले केही सोचेको छैनौँ यो बारेमा हाम्रो डिसिसन भएको छैन इलेक्सनको लागि म आएको होइन मैले गाउँमा प्रत्येक मानिसहरूसँग मेरो यो चार साढे चार वर्षको दूरी थियो नि मैले उहाँहरूसँग नजिक बनाउन चाहेको एकअर्कामा भेटघाट गरेर बात गर्न चाहेको मैले इलेक्सनको लागि म प्रिपेयर भएर आएको छुइनँ इलेक्सनको प्रिपेयरको लागि जब हुन्छु त्यसलाई म हजुरहरूलाई बताइदिन्छु दाजु अर्को एउटा अन्तिम प्रश्न है तपाईँलाई यो यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूले पटक पटक है गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले दिन प्रतिदिन जनसमर्थनहरू गुमाउँदै गइरहेको आतुर आतेशमा छ भन्ने छन् मलाई त्योसँग त्यो गुमाएको गुम्दैछ भन्ने कुरा मैले साह्रो गम्भीर प्रकारले लिएको छुइनँ म गाउँमा जान्छु सहर बस्तीमै जान्छु साधारण सरल जो हाम एउटा सिनियर सिटिजन छ गरिब दुखी छ जो अभिलेज छन् यो सबै व्यक्तिहरूले विमल गुरुङलाई माया गर्नुहुन्छ माया गर्नुहुन्छ नजिकबाट उहाँहरूले एउटा आदान प्रदान गर्नुहुन्छ हो अब यस्तो मान्छे हुन्छ जो चाहिँ केही चिजको लागि उहाँहरू काम गर्न चाहन्छन् त्यस्तो व्यक्तिलाई मेरो भन्नु पनि केही छैन त्यो उनीहरूको मेन्टेलिटी हो कहाँ जाँदैछन् के गर्छन् तर मेरो जनमत मैले गुमाउनु छ भने घुम्दैछन् भने चाहिँ मेरो सास अन्त भएको मात्र हुन्छन्
किनभने मैले जातिलाई बेचेको छुइनँ है माटोलाई बेचेको छुइनँ मेरो स्वाभिमान बेचेको छुइनँ म त्यो व्यक्ति होइन राल चुहाएर राजनीति गर्ने बुझ्यो नि म त्यो व्यक्ति हो स्वाभिमानमा जिउँ त्यसले गर्दा मलाई राल चुहाएर राजनीति गर्नु छैन Gagala khata tan dile sama Gagala khata tan dile sama ne aju chedike dawai khanu la yo dawai thank you